विक्रमी सम्वत 1980 मंसिर 8 गते पाँच थर लालीखर्क बरडाँडामा बाबु धुम्बे राई खड्कबहादुर र आमा दिलमाया राइनीको कोखबाट जन्मिनुभएका स्वामी प्रपन्नाचार्य काले राई बाबाको विक्रमी सम्वत 2072 भदौ 4 गते 92 वर्षको उमेरमा काठमाडौँ मृगस्थली स्थित उहाँकै निवास धर्मशालामा निधन भएको थियो। 30 वर्षको उमेरमा अध्ययन कार्य प्रारम्भ गरी बनारस संस्कृत विश्वविद्यालयबाट वेदान्तचार्य प्रथम श्रेणी तथा राष्ट्रिय संस्कृत संस्थान दिल्लीबाट विधा परिधि पीएचडी उपाधि हासिल गर्नुभएका डाक्टर स्वामी प्रपन्नाचार्य काले राईका प्राचीन किराँत इतिहास र वेदमा के छ र मिल्केका झिल्का किराँतहरू मङ्गोलियाबाट आएका शरणार्थी होइनन् लगायत नेपाली संस्कृत वा हिन्दी तथा अङ्ग्रेजीमा करिब 5 दर्शन जति पुस्तक प्रकाशित भइसकेका छन्। विक्रमी सम्वत 2010 सालमा एकजना गुरुका साथ लागेर भारतको बनारस जानुभयो र 2037 सालमा नेपाल आएर धर्म संस्कृतिको प्रचार प्रसारमा लाग्नुभएको थियो। राई परिवारमा जन्मिएर पनि वेदको ज्ञाता बन्नुभएका उहाँलाई संस्कृत विश्वविद्यालयको महाविधावरिधि प्रदान गरिएको थियो। विभिन्न धर्म संस्कृतिको बारेमा पुस्तक लेख्नुभएमा वा लेख्नुभएका स्वामी प्रपन्नाचार्यलाई वेदमा के छ नामका पुस्तकका लागि सन् 1983 गुणराज्य पुरस्कार प्रदान गरिएको थियो। सारे दुःखको कुरा त के छ भने वेदका प्रकाण्ड ज्ञाता स्वामी प्रपन्नाचार्यको निधन भएको धेरै वर्ष भइसक्दा आज यो जीवनीबाट म यी कुरा राख्दैछु। उहाँको विद्वताबाट मुलुकले धेरै फाइदा लिन सक्थ्यो, खास गरी धार्मिक सहिष्णुताको पक्षमा। जुन देशमा चरी र घैँटेलाई सहित घोषणा गर्न खोज्ने मानसिकताका राज्य सञ्चालकहरू छन् त्यो देशमा केही हुन सक्दैन। कसैले पनि स्वामी प्रपन्नाचार्यको या प्रपन्नाचार्यले पशुपतिको वृद्धाश्रममा कष्टकर अभावको बुढ्यौली बिताएका कुरा थाहा पाएनन्, देखेनन् पनि, न त ज्ञाताबारे अनुसन्धानको परम्परा नै बसाले। जब पशुपतिमा स्वामी प्रपन्नाचार्यको स्वास्थ्य अवस्था गम्भीर भएको समाचार उनले सुने तब उनीहरूले आजीवन केही रकम दिने भने, तर त्यो रकम नबुझी प्रपन्नाचार्यले यो लीला नै समाप्त गरिदिए। जिउँदो हुँदा घृणाको व्यापार गर्नेहरू प्रशंसाको व्यापारमा लागेका थिए, तर प्रपन्नाचार्यले त्यो लीला पनि समाप्त गरिदिए। एउटा राज्यको मूल्य र मान्यताको जिम्मा लिनेहरूप्रति योभन्दा ठूलो व्यङ्ग्य के हुन सक्ला र? आजको यस भिडियोलाई तयार पार्दा विभिन्न सञ्चार माध्यम विभिन्न अनलाइनहरूबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।